हेलो नमस्ते 2082 साल ल ल असार चप्पल महिनाको 12 र 13 गते 12 गते चाहिँ हामीले बिउ काट्यो। बुवा र म चाहिँ खेतमा गथ्यौँ स्कुटरमा धानको बिउ बाँध्नलाई लिएर स्कुटरको अगाडि राखेर गथ्यो भने अनि ट्याक्क खेतमा झऱ्यौँ। खेतमा झरेपछि उता बिउ काट्दै हुनुहुन्थ्यो मम्मीहरू लगायतले। अनि बुवा अगाडि अगाडि हुनुहुन्थ्यो, भाइ उता ट्र्याक्टरतिर खेततिर रोपो बनाउँदै थियो। अनि यो बिउ चाहिँ हामीले ज्येष्ठ महिनाको 8 गते राखिएको थियो। गर्दै गर्दाखेरि असार महिनाको 13 गते 8, 9, 10, 11, 12, 13 लगभग बिउ चाहिँ 35 दिनको बिउ भएको रहेछ। अनि खोलाको साइडमा खेत भएको हुनाले एकदम पानी एक्सेस हुन पनि नहुने, पानी कम पनि नहुने मोडरेट पानी चाहिँ चाहिने कि धान रोप्नलाई। अनि यो बिउलाई चाहिँ लगभग 5 देखि 6 चोटिसम्म पानी लगाउन परेको थियो भने यसमा चाहिँ हामीले मलको रूपमा चाहिँ पिना, पोटास र युरिया चाहिँ राखिएको थियो। अनि लगभग 10 जना खेतालाहरू चाहिँ धानको बिउ काट्ने दिन चाहिएको थियो। अनि बिउ काट्ने दिन चाहिँ लगभग 10 जना जति थियौँ हामी सबै गरेर। अनि घाम चाहिँ एकदमै चर्केको कारणले गर्दा चाहिँ त्यो छाताहरू देख्नुहुन्छ तपाईँले, छाता गाडेका थियौँ। मेरो बिहा चाहिँ हुँदैन। गर्मी चाहिँ एकदमै थियो, एक्सट्रिमली गर्मी थियो। अनि मौसम पनि यति दामी थियो, बादलहरू, मौसम चाहिँ एकदमै दामी थियो। अनि मैले बिउ काटिरहेको थिएँ। राम्रै रहेछौ भन्दा के चाहिरह्यो भन्दा राम्रै रहेछौ। उहाँ चाहिँ मम्मी कसरी काम गरिराख्नु भएको थियो मम्मीले।
भन्नु यहाँ न चाहिँ मम्मीले ट्र्याक्टरवालालाई फोन गरेर ल्याउनु पर्थ्यो र टेस्ट गरेर बस्नु पर्थ्यो अरूजनाहरू रोप्ने दिन चाहिँ छोरी पनि आइन् 3 बजेपछि नास्ता सास्ता लिएर छोरी र म भएर आयौँ अनि छोरीले नास्ता समात्न लागेकी थिइन् बाटो हिलो थियो घाम थियो नास्ता समात्न यिनलाई गाह्रो भएको थियो अनि मम्मीसँग धान रोपेतिर जान लागिन् अनि म पानी लिन गएँ धारामा ओहो लास्टै गर्मी अनि फेरि हेलो गाइजहरू चाहिँ म धान रोप्नु मामुले मलाई बोकी थिइन् जान्छु रातले पकाउँछु कापले जानु किन जानु भन्छ रातो गीत बन्द जाइको अनि लास्ट डे गर्नुभयो भनेर मम्मीले छोरीलाई त्यहाँ शीतलमा लैजा न भनेर भन्नुभएको थियो अनि 5 बजीतिर लास्ट डे घाम चर्केको थियो अनि छोरीलाई मैले शीतलमा लिएर गएर एकछिन छोरीमा गफ लाएर बसेका थियौँ अनि फेरि छोरीले जानु जाने भनिन् अनि त्यसपछि फेरि हामी त्यहाँबाट उठेर जानु गयौँ मन पर्दैन धान रोपेको बेला पनि बनाइदिउँ हुन्छ त्यति धेरै होइन नि तल जानुभयो मजाले धान रोपेको थिएँ कति गर्मी भयो मलाई कस्तो धान रोप्न मनपर्छ त्यहाँ धेरै गर्मी थियो मलाई धेरै धान रोप्न मनपर्छ आइसाल पनि फेरि धान रोप्न आउँछु म छोरीको कपाल त कस्तो हिलो हिलो भयो अनि रोपेर बिहार घर जाने कि भनेर हामी बाहिर निस्केको थियौँ त्यतिखेर मैले छोरीको एउटा फोटो खिच्दै थिएँ अनि स्कुटर थिम आएर पनि मैले फोटो खिच्दै छु छोरीको स्कुटर थिम आएर ठ्याक्क घाम पनि नर्सन लागेको थियो छोरीको पछाडि घाम पनि छ अनि फेरि मम्मीहरू अझै आउनुभएको थिएन मम्मीहरूले अझै रोपेर भ्याउनु आउनुभएको थियो के गर्दै हुनुहुन्थ्यो सामानहरू यताउति गर्दै हुनुहुन्थ्यो हामीले चाहिँ फोटो खिचेर स्कुटर थियौँ बस्दै थियौँ म चाहिँ बेबी मेरो मामा पनि हुनुहुन्छ यहाँ हामी धान रोप्न आएको थियौँ खेतमा कति रमाइलो भयो मेरो कपडामा त हिलो लाग्छ तर कट्टीमा नि कति धेरै हिलो हेर्नुहुन्छ गाइस हेप्पी पनि खेलेको न हिलोको मेरोमा नि कति धेरै लाग्यो यस्तो फन रमाइलो भयो हामीलाई गाइस त्यसमा किन चप्पल राख्ने र स्कुटर I begin to